निर्वाचन हुन्छ अनि कुरा यथावत रहेमा र अन्य कुरा यथावत रहँदैन। डिफरेन्ट भ्यारिएबल्स हुन्छ जसले एक्टिङ गर्छ, काम गर्छ। अर्कोतिर यो व्यवस्थापिका संसदको पुनर्स्थापना हुनुगरी इन्स्टेड हुनुपर्छ या हुनु हुँदैन, विघटनै सदर हुन्छ, त्यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा अहिले बहस जारी छ, त्यो सुनवाईको क्रममा छ। त्यो फ्याक्टरले पनि, त्यो निर्णयले पनि निर्वाचन हुने नहुने कुराको निर्भर गर्छ। यदि दुईटै अवस्था छ, आइदर औरको अवस्थामा त्यसको लागि पनि निर्वाचन आयोगले पर्खेर बस्नुपर्ने अवस्था छ र बस्नै पर्ने हुन्छ। त्यसकारण के हो भने 17 र 27 को निर्वाचनको मिति हुन्छ, त्यो निरपेक्ष होइन सापेक्ष रूपमा हामीले हेर्नुपर्ने हुन्छ र त्यो कोर्टसँग, सुप्रिम कोर्टसँग पनि को निर्णयसँग पनि सम्बन्धित त्यो छ। त्यसले गर्दाखेरि आगामी दिनमा यी सबै कुराहरू, सुप्रिम कोर्टको निर्णय, राजनीतिक दलहरूको आपसी सहमति मुख्य विषय हो जसले निर्वाचन हुने नहुने कुराको निर्धारण गर्छ। मैले देखेको, मैले बुझेको बारीबाट तपाईहरु जस्तै मैले देखेको त्यो। त्यसकारण निरपेक्ष रूपमा निर्वाचन हुन्छ गर्ने भन्ने किसिमबाट मात्र निर्वाचन आयोगले अगाडि बढेर पनि हुँदैन। जुन अहिले कन्फ्लिक्ट छ निर्वाचन आयोगमा, सरकारमा रहेका राजनीतिक दल नेकपा भित्रको जुन विवाद छ, जुन डिस्प्युट छ, त्यो डिस्प्युट पनि रिजोल्युसनको महत्त्वपूर्ण पक्ष हो निर्वाचनको लागि। त्यो पनि हुनुपर्छ, रिजोल्युसन हुनुपर्छ, त्यो पनि समस्याको समाधान गर्नुपर्छ निर्वाचन आयोगले। त्यो गरिसकेपछि अनि त्यसपछि बिस्तारै निर्वाचनको वातावरण बन्ने त्यो कोर्टमाथि निर्भर गर्छ। यदि निर्वाचनै हुने किसिमबाट निर्णय कोर्टबाट आयो भने अर्को पोलिटिकल जुन इन्भाइरोमेन्ट छ, जुन सुनामी आइराखेको छ, त्यो अनुकूल भएन भने फेरि निर्वाचन अवरुद्ध हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण के हो भने कोर्टको निर्णय, पोलिटिकल पार्टीहरू बीचको सहमति, सहकार, निर्वाचन आयोगले नेकपा भित्रको विवादलाई समयमै टुङ्ग्याएर आफ्नो निर्वाचनको कार्यक्रम लिएर अगाडि बढ्न सक्ने अवस्था, यी सबै कुराहरूमाथि निर्वाचन हुने नहुने कुराको निर्णय गर्छ। मैले जानेको बुझेको कुरा यति हो। तपाईहरुलाई केही प्रश्न छ भने सोध्नुहोस्। जुन नेकपाका दुईटै समूहले निर्वाचन आयोगमा अब निवेदन आदेशको निवेदन दिएका छन्, अब निर्वाचन आयोगले कसरी निरूपण गर्न सक्छ? अहिले यो निरूपण गर्नको लागि निर्वाचन आयोगको इलेक्टोरल टुल छ, लिगल टुल्सहरू पनि छन्। राजनीतिक दल सम्बन्धी ऐन छ। राजनीतिक दल सम्बन्धी ऐन विशेष किसिमको ऐन हो जसमा राजनीतिक दलको गठन प्रक्रिया, राजनीतिक दलको सम्बन्धमा भएको विवाद उत्पन्न भएको छ भने त्यसको समाधान गर्ने प्रक्रियाहरू, विधिहरू, एकीकरण हुने, गाभिने, दल त्याग गर्ने सम्पूर्ण विषयहरूलाई समेटेर राजनीतिक दल सम्बन्धी ऐन आएको छ। त्यसको आधारमा, त्यसको यहाँहरूलाई पनि थाहा होला, परिच्छेद 9 को जुन सेक्सन 43 देखि लिएर 46 सम्मको जुन व्यवस्था छ एउटा त्यसलाई टेक्नुपर्छ। नियमावली छ, निर्वाचन आयोग ऐन पनि छ, संविधानले निर्दिष्ट गरेको छ निर्वाचन आयोगको काम गर्दा अधिकारलाई। यी सबै कुराहरूलाई निर्वाचन आयोग अत्यन्तै सबल संस्थाको रूपमा छ र त्यसको आधारमा निर्वाचन आयोगले निर्णय गर्नुपर्ने हुन्छ। र अहिलेको जुन यहाँहरूले जुन भन्नुभयो त्यसमा के विवाद देखिएको छ, त्यो मुख्य रूपमा निर्वाचन आयोगमा के पत्रहरू पठाएको छ, दुईटै पक्षले निर्वाचन आयोगले के सोधेको छ, उहाँ दुईटै पक्षबाट फेरि जवाब के गएको छ, यी सबै कुराहरू त निर्वाचन आयोगबाट नै थाहा हुन्छ। हामीले तपाईहरुको मिडियाबाट थाहा पाए अनुसार 44 को आधारमा जुन छ नि 40% को आधारमा कुनै पनि पक्ष प्रवेश नगरेको हुनाले, दाबी नगरेको हुनाले मान्यता दिन निर्वाचन आयोगले अप्ठ्यारो भइराखेको छ, हामीले सुनेको हो त्यो। र हामीले पनि एकचोटि बोलाएको थियो पूर्व प्रमुख निर्वाचन आयोग 4 जनालाई निर्वाचन आयोगमा सल्लाह छलफलको लागि। र त्यहाँ पनि हामीले कानुन छ, कानुनलाई टेकेर सहकार गरेर राजनीतिक दलहरूसँग संवाद गरेर छलफल गरेर दुईटै पक्षलाई बोलाएर सहमति गरेर मेडिएसन गरेर आर्बिट्रेसन गरेर अगाडि बढ्नुपर्छ। यो निर्वाचन आयोगको आफ्नो जुन कार्यक्षेत्रभित्रको विषय हो र विगतको निर्णयहरू पनि छ। निर्वाचन आयोगमा दर्जनौं निर्णयहरू हामीले पोलिटिकल पार्टीको डिस्प्युट रिजोल्युसनको लागि, पार्टी एकीकरणको लागि हामी निर्णयहरू गरेका छौँ निर्वाचन आयोगले। त्यो नजिरहरू पनि छ, वर्तमान कानुन पनि छ। यी सबैले टेकेर निर्वाचन आयोगले दृढताको साथमा अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यसकारण के हो भने निर्वाचन आयोगले कुनै कन्फ्युजनमा पर्नुपर्ने आवश्यकता पनि छैन। सर मैले भन्नु खोजेको जस्तै निर्वाचन नेकपाको विधान लगायतका विषयहरू निर्वाचन आयोगमा जुन रहेका छन् त्यो आधारमा उनीहरूले आधिकारिकताको लागि निवेदन दिएको होइन कि विवाद भएपछि आफ्नो केन्द्रीय समितिले तयार पारेको विधान संशोधन गरेको विधान केन्द्रीय समिति सदस्य लगायतको विषय लिएर आधिकारिकताको दाबी गरेको छ दुईटै समूहले। यो अवस्थामा निर्वाचन आयोगले कसरी निरूपण गर्छ भन्नु अब दुईटा कुरा हो नि। निर्वाचन आयोगमा पूर्व नेकपा माओवादी केन्द्र पूर्व नेकपा एमाले दुईटै संयुक्त भएर एकीकरण भएको बखतमा जुन निर्वाचन आयोगमा विधान नियमावली सबै पेश गरेको छ, केन्द्रीय कार्य समिति कति अध्यक्ष प्रणाली छ, यी सबै संविधानको स्वरूपहरू जति प्रस्तुत गरेको छ त्यो आधार के कानुनमा पनि छ। विवाद हुनुभन्दा अगाडिको स्टेटस के थियो त्यो स्टेटस र पोलिटिकल पार्टी एकीकरण भइसकेपछि आफ्नो निरन्तर राजनीतिक कार्यक्रम लिएर अगाडि बढिराखेको अवस्थामा विवाद उत्पन्न भएको छैन भने सर्वसम्मतबाट या उहाँहरूले केन्द्रीय कार्य समितिको विस्तार गर्ने, कम गर्ने, कारबाही गर्ने इत्यादि कुराहरू जति हुन्छ पार्टीभित्र त भइरहन्छ, राजनीतिक दल सम्बन्धी ऐनमा पनि त्यो व्यवस्था छ। त्यसको आधारमा त्यो निर्वाचन आयोगले समयमै जानकारी गराउनुपर्छ र त्यो अध्यावधि गर्नुपर्ने हुन्छ। अब त यी सबै कुराहरू, यी सबै प्रक्रियाहरू राजनीतिक दलले पुरा गर्नुपर्ने, पुरा गरेको छ कि छैन त्यो त अब अभिलेख यहाँ के छ कसो छ त्यो मलाई थाहा भएन। तर मुख्य विषय के जुन छ नि त्यो यदि विवाद उत्पन्न भएको छ भने निर्वाचन आयोगले अन्य कुराहरूले भन्दा पनि एकीकरण भएको बेलाको अवस्था के थियो त्यसैलाई नै समातेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो सरले 5 सहको पनि कुरा गर्नुभयो होइन, अब चाहिँ निर्वाचन हुन्छ या हुँदैन भन्ने आम जनतामा पनि एउटा अन्यलको स्थिति छ, बताइदिनुहोस् न के हुन्छ? त्यही त निर्वाचन हुन्छ कि हुँदैन भने किसिमको अन्यलको अवस्था छ नि, त्यो कुरा त मैले धेरै बताएँ नि। अहिले अन्यलको अवस्था किन छ भने संसद विघटन भयो अनि त्यहाँ अब 12-13वटा रिट पनि परेछ पुनर्स्थापनाको लागि, रिइन्स्टेट गर्नुपर्ने एउटा त्यो छ। यतातिर निर्वाचन मिति घोषणा गरिएको छ। त यदि संसद पुनर्स्थापना भयो भने त्यो निर्वाचन हुने कुरो भएन। संसद त सर्वोच्च निकाय हो नि, सरकारको 3वटा अङ्ग हुन्छन्, राष्ट्रको एउटा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। न्यायपालिका अहिले लिभिङ स्टेटमा छ र सम्पूर्ण जिम्मेवारी न्यायपालिकाले अब उसै कानमा छ सम्पूर्ण राष्ट्रको भविष्यले। त्यसकारण यदि सुप्रिम कोर्टले संसद विघटनलाई सदर गरिदियो भने निर्वाचन मुभमेन्ट अगाडि बढ्छ, सजिलै अहिले पनि बढिराखेको छ। र संसद पुनर्स्थापना गरिदियो भने निर्वाचनको कार्यक्रम स्थगित हुन्छ। त्यसलाई के त सर्वोच्च अदालतको निर्णयलाई सबैले मान्नुपर्ने हुन्छ। त्यसकारण यो अवस्थामा अहिले हामी सबै नेपालीहरू छौँ र हामीहरूलाई कन्फ्युज हुने स्वाभाविक पनि हो। अहिले बहस चलिराखेको छ, निर्णय त्यहाँ भएको छैन। निर्वाचन आयोगलाई पनि यो अवस्थामा कन्फ्युज छ। उसले पनि साधन स्रोत र जनशक्ति व्यवस्थापन लगायतका कार्यक्रम लिएर अगाडि बढ्यो भने भोलिको दिनमा के हुन्छ त्यसमा पनि अलिकति अप्ठ्यारो छ, कन्फ्युजन छ। हामीले विगतमा पनि देखेका छौँ त्यो कुराहरूलाई। त्यसकारण निर्वाचन हुन पनि सक्छ, नहुन पनि सक्छ। दुईटै अवस्थामा हामीहरू छौँ। तर हामीहरूले अब राजनीतिक ज्योतिषशास्त्र त पनि होइन र पोलिटिक्समा के हुन्छ भने एभ्रिथिङ पोलिटिक्समा पोसिबिलिटी, आर्ट्स अफ पोसिबिलिटी हुन्छ। राजनीति यो सम्भावनाको खेल धेरै हुन्छ। त्यसमा त सम्भावनाको खेलहरूमा के हुन्छ त्यो पनि भविष्यवाणी गर्न सकिँदैन। हामीले देखेका छौँ नि त 2074मा 6वटा मधेसी दलहरू मिलेर स्थानीय तहको निर्वाचनको लागि एउटै निर्वाचन चिन्ह हुनुपर्छ भनेर कत्रो किसिमको सङ्घर्षहरू गरेका थिए। हामीले निर्वाचनको लागि मतपत्र छपाई भइसकेको हुनाले सबैको छुट्टै निर्वाचन चिन्ह छ, यो सम्भव हुँदैन भनेपछि पछि गएर उनीहरूले एकै पार्टीमा आए अनि प्रतिनिधि सभाको निर्वाचनमा फेरि एउटा चिन्ह पाए। त्यो सब कुराहरू हुन्छ। निर्वाचनको बेलामा राजनीतिक दलहरूको फेरि एकत्रित हुने, सङ्गठित भएर जाने, एक भएर जाने, यी सबै कुराहरूको सम्भावनाहरू पनि छन् अहिले पनि। त्यसकारण के हो भने अहिले नै किटान साथ पुरै यस सालमा भन्न सक्ने अवस्थाहरू पनि देखिँदैन। मेरो हजुरलाई एउटा क्वेसन छ, जुन प्रकारको सूर्य चिन्ह ओली पक्षले पाउँछ कि प्रचण्ड पक्षले पाउनुहुन्छ? अब यो निर्णय निर्वाचन आयोगले जुन निर्णय गर्छ
कन्फ्लिक्ट रिजोल्युसन जुन छ, विवाद निरूपणको जुन व्यवस्था छ राजनीतिक दल सम्बन्धी ऐनमा, त्यो विवाद निरूपण हुँदाखेरि जसले बहुमत राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार विवाद निरूपण गर्दाखेरि अदालतलाई भइसकेको अधिकार पनि प्रयोग गरेर निर्वाचन आयोगले विवाद निरूपण गर्न सक्ने अधिकार छ। अन्तिममा पोलिटिक्स जुन छ, डेमोक्रेसी जुन छ, यो नम्बरको खेल हो, प्ले अफ नम्बर। त्यसले गर्दाखेरि विगतको इतिहास हेर्दाखेरि निर्वाचन सम्बन्धी विवादमा, एकीकरण सम्बन्धी विवादमा, नयाँ दल खोल्ने सम्बन्धी विवादमा जति भएको छ त्यसमा हामीले निर्वाचन आयोगले गरेको त्यो निर्णयहरू हेर्दाखेरि त्यसमा बहुमतको आधारमा गरिएको छ। जुन दलको बहुमत साबित हो त्यसको आधारमा गरिएको छ। त्यसकारण यदि निर्वाचन आयोगले यो विवाद निरूपण गर्ने प्रक्रियामा अगाडि बढ्यो भने, र बढ्दै गएको होला पनि, भन्नु पनि पर्छ, यो समाधान पनि गर्नुपर्छ निर्वाचनमा जानको लागि, गयो भने अन्ततगतवा 44 को 6 सम्म पुग्दाखेरि 47 मा गएर अदालतको बहस र इजलास गठन गरेर निर्णय गर्नुपर्ने हुन्छ, र जसको बहुमत हुन्छ त्यो बहुमत पक्षले त्यो आधिकारिक हुन्छ पार्टीको निर्वाचन चिन्ह, विधान, केन्द्रीय कार्य समिति, यी सबै कुराहरूको आधिकारिकता उनीहरूले प्राप्त गर्छ। जस्तो यहाँले अघि भन्नुभएको थियो त्यो 40% कुनै पनि पक्षको आएन भनेर त्यसलाई अलिकति प्रस्ताइदिनुहोस् न। अब 40% सुनेको हो है हामीले पनि, हजुर। 40% कसैको पनि आएको छैन, हजुर। त्यस्तो पनि हामीले सुनेका छौँ। तर जुन विधानमा छ नि 44(1) फाटिएकोमा, हजुर। यी 40% लिएर कसैले पनि कुनै राजनीतिक दलको एक पक्षले पार्टीको नाम, झन्डा, विधानको दाबी गर्छ भने हजुर। त्यो दाबी गर्ने किसिमबाट त्यहाँ निवेदन परेको छैन रे कि हामी सुनेको। 40% सदस्य हुनु पर्यो होइन त? त न्यूनतम शर्त हो त्यो। हजुर। के भने त्यो विवाद सिर्जना भइसकेपछि कम्तीमा पार्टीभित्र विवाद हुन्छ, हजुर। कसैको 20%, 30% जति पनि हुन सक्छ, कसैको 60% हुन सक्छ। त्यो न्यूनतम रूपमा 40% भयो भने त्यो निरूपणको प्रक्रियामा छिर्न सक्ने एउटा जुन बाटो त्यहाँ अहिले व्यवस्था गरेको छ। त्यसकारण त्यो 40% पुगेको छैन भने त्योभन्दा बढी नै छ भने आखिर विवाद त सिर्जना भयो नि। तर उहाँहरूले चाहिँ सडकबाट चाहिँ हामी बहुमतका साथ निर्वाचन आयोग पुगेका थियौँ भनेर भनिराख्दा तपाईँले भनेको अनुसार त गलत देखियो नि त। उहाँहरूले गलत या सही भन्ने कुरा म भन्दिनँ, त्यो भने विवाद सुरु हो नि त। हजुर। अब विवाद सुरु हुँदाखेरि त्यो 44(1) आधारमा आउने मेन ढोकाबाट आओस् या पछाडि ढोकाबाट आओस्, कोठाभित्र पस्दाखेरि, घरभित्र पस्दा विवाद भयो त। अब विवादको निरूपण गर्नको लागि प्रक्रियामा जानु पर्यो। त्यसको लागि प्रक्रियाहरूमा कतिपय कुराहरूमा अलिकति अप्ठ्यारो छ। त्यसकारण त्यो अप्ठ्यारोहरूलाई फुकाउनको लागि वर्तमान अवस्थामा निर्वाचन आयोगले मैले बुझेको कतिपय ल अफ नेसेसिटीको पनि कुराहरू हुन्छ, त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। त्यो ल अफ नेसेसिटी भन्दाखेरि निर्वाचन छ, यता व्यवस्थापिका संसदको सम्बन्धमा अहिले सुप्रिम कोर्टमा चलिराखेको छ, एउटै दल दुई भागमा बाँडिएको छ, जनताको लोकतन्त्र गणतन्त्र संहितामाथिको एउटा प्रश्न चिन्ह खडा भएका अवस्था हामीले देखिराखेका छौँ। त्यसकारण के भने यस्तो अवस्थामा निर्वाचन आयोगले पनि एउटा ठुलै भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। बोलीमा जे भए पनि व्यावहारिकतामा 40% त्यहाँ पुगेको छैन भन्ने देखिन्छ। अब त्यो त निर्वाचन आयोगसँग सोध्नुपर्छ। पक्कै पनि यहाँले अलिकति जानकारी गराएअनुसार यहाँ पूर्व प्रमुख पनि भएको हैसियतले केही जानकारी लिनुभएको हुन्छ। पक्कै पनि त्यही जानकारी लिँदाखेरि त्यही हो, त्यो 40% दाबी सहित छिर्नको विवादमा विवाद उत्पन्न भएपछि त्यो प्रक्रियाबाट आउने किसिमको कानुनी व्यवस्था छ। यदि त्यो व्यवस्था अनुसार कोही गएको छैन, दुईटै पक्ष गएको छैन हामीले सुनेको, र दुईटै पक्ष गएको छैन भने विवाद त सुरु हो। आखिर विवाद सुरु छ भने कन्फ्लिक्ट्सको डिपार्चर पोइन्ट कुन हो त्यसलाई पनि निर्धारण गर्न सकिन्छ नि त। कुन बिन्दुबाट विवाद सुरु भयो त्यो बिन्दुमा गएर टेकेर छलफल गरेर दुईटै पार्टी पक्षसँग छलफल गरेर बहस गरेर होइन एउटा जुन छन् विवाद निरूपण गर्न सक्ने एउटा त्यो पनि त हो नि त, मेडिएसन त्यो पनि गर्न सकिन्छ, त्यो पनि कानुनी व्यवस्था नै हो। त्यसकारण के हो भने दुवै पक्ष भन्छ कि हामी बहुमतमा छौँ, हामी बहुमतमा छौँ, र दुईटै त विवादित छ नि त। त्यो विवादलाई मिलाउनको लागि त जस्टिस कहाँ गएको छ नि त। अब जस्टिस भनेको निर्वाचन आयोग हो नि त। निर्वाचन आयोगले न्यायालयसँगको अधिकार छ, उसले गरेको निर्णयमा रिट बाहेक अर्को मुद्दा कतै लाग्दैन भने त्यो निर्वाचन आयोगले त्यस किसिमको निर्णयहरू गर्न सक्ने थुप्रै आधारहरू। जस्तो निर्वाचन आयोगसँग यो अहिलेको दलको विवादको समाधानको लागि कुनै विशेष अधिकार छ? विशेष अधिकार छ नि त। विशेष अधिकार भनेको कानुन छ नि त। कानुन छ, पुराना नजिरहरू छ,
त्यसपछि अहिलेको वर्तमान राजनीतिक अवस्थामा निकास दिनुपर्ने हुन्छ। ती सब कुराहरूको विचार गर्नुपर्छ निर्वाचन आयोगले पनि। एउटा संवैधानिक निकाय हो, उसले निर्वाचन गर्नु छ भने त्यसको निर्वाचन सञ्चालन, निर्देशन, रेखदेख, नियन्त्रण गर्ने सम्पूर्ण अधिकार छ। त्यसकारण के भने निर्वाचन आयोग एउटा सशक्त रूपमा यस किसिमको विवादहरूलाई विगतमा पनि समाधान गरिएको छ है। निर्वाचनको मिति घोषणा भइसकेपछि उत्पन्न विवादलाई पनि निर्वाचन आयोगले त्यति बेला सद्भावना पार्टीको विवादलाई निरूपण गरेको छ। निर्वाचन आयोगले चाह्यो भने मिलाउन सक्छ यो कुरा। सक्छ। त्यति बेला सद्भावना पार्टीको एउटा उदाहरण दिउँ तपाईँलाई। सद्भावना पार्टीमा 2064 भदौ 28 गते विशेष महाधिवेशन गरेर राजेन्द्र महतोजी हुनुभयो अध्यक्ष। अनि नेकपा सद्भावना पार्टी आनन्दी देवीलाई 29 गते उहाँले अलग गरिदिनु भयो। अनि त्यसपछि उहाँहरूले आउनुभयो निर्वाचन आयोगमा आधिकारिक रूपमा हाम्रो पार्टी हो भनेर। तर निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा भइसकेको हुनाले अहिले यस किसिमको विवाद हामीले अन्तरिम निर्णय, त्यति बेला म पनि थिएँ, अन्तरिम निर्णय गर्नु परेको थियो। त्यो निर्णय हामीले गरेनौँ पार्टीको होइन। त्यस तर मङ्सिरको निर्वाचनको मिति सरेपछि फेरि उहाँहरूलाई बोलाएर हामीले अधिकारिता सम्बन्धी विवाद थियो त्यसलाई समाधान गर्यौँ। नेपाल सद्भावना पार्टी आन्दोलनको विषयमा यत्रो लामो समय लागेन। जब दुईतिर मसँग बहुमत पेश हुनुभयो, तर त्यसपछि त्यसलाई पनि नमानिकन प्रष्ट रूपमा केन्द्रीय सदस्यलाई स्वयं उपस्थित गराउनु र दुईटा केन्द्रीय सदस्य राजीनामालाई कम भयो। त्यसपछि चाहिँ आधिकारिक श्यामप्रसाद गुप्तालाई दियो। त्यो पत्रकार हो तपाईँ? त्यो गर्न सक्छ कि सक्दैन? के थियो भने श्यामसुन्दर गुप्ता अगाडि पार्टीभित्रको एउटा नेताको रूपमा आउनुभएको थियो। तर निर्वाचन आयोगले नेपाल सद्भावना पार्टी आनन्दी देवी र राजेन्द्र महतो दुई पक्षको विवाद थियो, त्यसले समाधान हामीले गर्यौँ। र त्यसपछि नेपाल सद्भावना पार्टी आनन्दी देवीले मान्यता पाएको थियो हेड काउन्टको आधारमा।